नमस्कार युट्युब च्यानल आइटी एक्सपर्ट कम्प्युटरमा तपाईँलाई स्वागत छ म चुडामणि आचार्य आज मैले एडप फोटोसप सेभेन पोइन्ट जिरोको पार्ट वानको ट्युटोरियल लिएर आएको छु तपाईँ पनि ग्राफिक डिजाइनिङ सिक्न चाहनुहुन्छ भने स्टेप बाई स्टेप फोटोसपबाट सुरु गर्न सक्नुहुन्छ फोटोसप तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ तपाईँ भविष्यमा राम्रो ग्राफिक डिजाइनर बन्न चाहनुहुन्छ अथवा कुनै पनि युट्युब वर्किङ अथवा कुनै पनि एडभर्टाइजमेन्टको लागि विभिन्न डिजाइनिङहरू तपाईँलाई आवश्यक हुनसक्छ त्यस कारणले गर्दा तपाईँले अहिलेको अवस्थामा चाहिँ तपाईँले फोटोसप सिक्नुभयो भने तपाईँलाई चाहिँ धेरै युजफुल हुनेछ त्यस कारणले गर्दा मैले फोटोसपको पार्ट वानमा फोटोसप कसरी खोल्ने फोटोसपमा चाहिँ एडिटिङको लागि हामीले कस्ता कस्ता टुल्सहरू कसरी प्रयोग गर्ने त्यो कुराहरू सबै कुराहरू मैले पार्ट वानमा समावेश गरेको छु तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने फोटोसपको बारेमा बेसिक कुराहरू जानुहुनेछ तपाईँ पनि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई छेउमै रहेको बेलाका प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुलाई एउटा फोटोसपको टुटोरियल तपाईँले सजिलैसँग पाउनुहुनेछ र अन्य विभिन्न टेक्निकल तथा विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ तपाईँको कम्प्युटर अथवा ल्यापटपमा चाहिँ फोट, फोटो एउटा फोटोसप छैन भने आजै इन्स्टल गर्नु होला इन्स्टल गर्ने तरिकाको भिडियो राखिसकेको छु टपमा आइन थियो क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ अथवा मैले तल चाहिँ डिस्क्रिप्सनमा लिङ्क राख्दैछु त्यो भिडियो हेरेर चाहिँ तपाईँले एउटा फोटोसप सेभेन पोइन्ट जिरोलाई चाहिँ इन्स्टल गर्नु होला फेरि एन्ड लाइसेन्स भर्जनको एउटा फोटोसप चाहिँ तपाईँले चलाउन पाउनु नै छ ल त फर्स्टमा हामी एउटा फोटोसप सुरु गरौँ फोटोसप सेभेन पोइन्ट जिरोलाई फर्स्टमा खोल्नको लागि अब जान सक्नुहुन्छ आफ्नो कम्प्युटरमा आएर क्लिक अन स्टार्ट बटन तपाईँको कम्प्युटरमा भएको स्टार्ट बटनमा क्लिक गर्नुहोला विन्डोज टेनमा चाहिँ डाइरेक्टली अगाडि देख्न सक्नुहुन्छ एड फोटोसप इन्स्टल गरिसकेपछि यसमा चाहिँ तपाईँले एड फोटोसप सेभेन पोइन्ट जिरो भनेर पाउन सक्नुहुन्छ यसमा चाहिँ एड फोटोसप सेभेन पोइन्ट जिरो भनेर देख्न सक्नुहुन्छ तर तपाईँ विन्डोज सेभेन युज गर्नुभएको छ भने अल प्रोग्राममा गएर हेर्नुहोला र यसमा चाहिँ एड अफ फोटोसपलाई क्लिक गर्नुभयो भने खोल्छ अथवा अर्को तरिकाबाट ओपन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ क्लिक अन स्टार्ट बटन त्यसपछि तपाईँले रन कमान्डमा जान सक्नुहुन्छ अथवा विन्डो कीसँग आर प्रेस गरेर विन्डो कीसँग आर प्रेस गर्नु होला र यसमा चाहिँ तपाईँले विन्डोकीसँग फोटोसप टाइप गर्नु होला फोटोसप मात्रै टाइप गर्नु होला र इन्टर गर्नु होला यसरी पनि तपाईँले फोटोसप खोल्न अब हामी यसमा चाहिँ सिक्नेछौँ फोटोसपमा खोलिसकेपछि फोटोसपमा चाहिँ के कुरा हुन्छ तपाईँ फोटोसप जुनसुकै भर्जनमा सिक्न सा सक्नुहुन्छ तपाईँसँग जुन भर्जन छ त्यही भर्जनमा युज गर्नुहोला किनकि यसमा कुनै कुनै प्यालेट अथवा कुनै टुलमा चाहिँ अलिकति डिफ्रेन्स देखे तापनि काम गर्ने तरिका चाहिँ एउटै हुन्छ अब हामी गर्छौँ फर्स्टमा चाहिँ तपाईँको यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ टुल्स प्यालेट भन्छ यसलाई अनि यतातिर चाहिँ विभिन्न प्यालेटहरू छ यी प्यालेटहरूलाई कसरी खोल्ने म त्यो पनि जानकारी गराउने छु फर्स्टमा चाहिँ हाम्रो यो विन्डोमा चाहिँ के का लागि काम गर्दै हुनुहुन्छ जस्ट तपाईँले आफूले काम गर्न चाहेको कुरा तपाईँ डकुमेन्ट बनाउँदै हुनुहुन्छ अथवा फोटो एडिटिङ गर्न चाहनुहुन्छ फोटो एडिटिङको लागि चाहिँ तपाईँले फोटो खोल्नुपर्ने हुन्छ अथवा कुनै पेजमा चाहिँ तपाईँ केही कुरा टेक्स्टहरू राखेर चाहिँ डिजाइनिङ गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँले एउटा पेज खोल्नुपर्ने हुन्छ फर्स्टमा तपाईँ फाइलमेनमा क्लिक गर्नु होला गर्नुहोला फाइलमेनबाट हामीले के के कुराहरू गर्न सक्छौँ जस्तै ओपन गर्न सक्छौँ ओपन गर्न सक्छौँ न्यु फाइल लिन सक्छौँ सेभेज गर्न सक्छौँ ओपन गर्न सक्छौँ यो सबै कुराहरू हामी स्टेप बाई स्टेप सिक्नेछौँ जस्तो डकुमेन्टको लागि चाहिँ मैले एउटा डकुमेन्ट लिन सिकाउँछु फर्स्टमा न्यु भन्ने अप्सनमा क्लिक गर्नु होला अब न्यू बाकुमेंट क्रिएट करना कोई कोई बक्स खुल्स रे टप में रह्शन में फाइ नेम यह नेम अप्सन में फाइल नेम दूसरा जस्ट मैं इसमें एटा फाइल नेम क्रिएट कर दे जस्ट मैं एक्टा फाइल नेम क्रिएट करें अब फाइल नेम राखी सके प्रेजेंट साइज प्रेजेंट साइज तब कु में एडिटिंग करना चाहूँ जो इसमें एफओ साइज को पेपर सेलेक्ट गई एफो साइज को पेपर सेलेक्ट भैई से, एफो साइज में बना चाहफो साइज बना अन्य अन्न इंच में राखर तैयार तलबाट इसी कस्टम करम कर स्टाइल जो कति बाई क्यों सेट कर सकता तब हाइट और व्हाइट इसी दीभ सिक्स बाई फोर कुछ तब डिजाइनिंग क्रिएट करना सकूल जस्तो हामीले एडिटिङको लागि चाहिँ तपाईँले जस्तोसुकै पेजमा एडिटिङ गर्न सक्नुहुन्छ अथवा तपाईँको पेपर साइज दिन चाहनुहुन्छ भने यसैबाट पेपर साइज दिनुहोला र यसमा चाहिँ मोड भनेको हुन्छ र यो पिक्सल रेजुलेसन भनेको चाहिँ थ्री हन्ड्रेड पिक्सल नै राख्दा राम्रो देखिन्छ किनकि हामी सेभेन्टी टू पिक्सल अथवा हन्ड्रेड पिक्सल राखेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ तर पनि हामी एडिटिङ गर्दैछौँ भने चाहिँ थ्री हन्ड्रेड पिक्सलमा काम गर्यो भने राम्रो देखिने भएन तपाईँले कुनै पनि डकुमेन्ट अथवा पिक्चरलाई चाहिँ थ्री हन्ड्रेड पिक्सलमै राखेर एडिटिङ गर्नुहोला र हामी प्रिन्टको लागि अथवा कुनै वेबको लागि तपाईँ इन्टरनेट कुनै पनि सोसल मिडियामा पोस्ट गर्नको लागि चाहिँ तपाईँले सेभेन टु पिक्सल राखेर गर्दा पनि अझ राम्रो देखिन्छ कुनै पनि पिक्चरहरू सेभेन्टी टू पिक्सलमा हुन्छ एडिटिङको लागि चाहिँ थ्री हन्ड्रेड पिक्सल नै ठिक छ अब मोड भनेको चाहिँ आरजिबी कलर भनेको छ मोड मोड भनमा चाहिँ तपाईँले के सेलेक्ट गर्नु होला भने आरजिबी कलर जस्तो हामी रेड ग्रिन ब्लु यह जन तोशल मीडिया में कुछ स्क्रीन में देखने कुछ सब आरजीबी कलर में देखना सकता तर तो तब तो यहाँ क्लिक अथवा कोथ फ्लेक्स प्रिंट को लगी अथवा कुछ प्रिंटर में प्रिंट करते हुआ तब सीएमओके कलर सिलेक्ट करेज में काम डिजाइनिंग अथवा कुछ काम को लैब कलर भी लैब कलर पर हमी सीएमओके चार कलर हो र आरजिबी कलरमा चाहिँ तिनवटा कलरमा देखाइदिन्छ तर हामी फुल रेजुलेसनमा चाहिँ जुन हाम्रो कलरफुल पिक्चरको लागि चाहिँ तपाईँले आरजिबी कलर नै सेलेक्ट गर्न सक्नुहुन्छ ग्रे स्केल राखिदिनु भयो भने तपाईँको चाहिँ ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट चाहिँ बन्छ जस्ट तपाईँले आरजिबी कलर नै सेलेक्ट गर्नु गर्नुहोला डकुमेन्टको लागि कुनै एडिटिङको लागि चाहिँ अब हामी प्रिन्टको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ सिएमवाइकेमा एडिटिङ गर्नु होला जस्तो कन्टेन्समा चाहिँ व्हाइट ब्याकग्राउन्ड कलर र ट्रान्सप्यारेन्ट भन्ने छ हामी यो पनि सिक्छौँ जस्तो व्हाइट कलर भनेको चाहिँ तपाईँको ब्याकग्राउन्ड चाहिँ कस्तो खुलोस् जस्तो वाइट कलरमा खोल्दै हुनुहुन्छ भने व्हाइट कलर नै खुल्छ अन्यथा तपाईँले ब्याकग्राउन्ड कलर राखेको अवस्थामा चाहिँ ब्याकग्राउन्ड कलरमा सेट गरेर चाहिँ जस्तो ब्याकग्राउन्ड कलर सेलेक्ट गर्नुभएको त्यही कुरामा चाहिँ खुल्न सक खुल्न सक्नुहुन्छ अथवा ब्याकग्राउन्ड नै नभएको डकुमेन्ट बनाउन चाहनुहुन्छ भने ट्रान्सप्यारेन्ट राख्नु होला जस्तै हामीले व्हाइट कलर नै सेलेक्ट गरेर ओके गर्नुभयो भने पछिबाट पनि हामी चेन्ज गर्न सक्छौँ अब यति गरिसकेपछि तपाईँको एउटा पिरियु फुल्छ जस्तो हामी चार बाई छको चाहिँ एउटा डकुमेन्ट क्रिएट गरिरहेछौँ र यसमा चाहिँ तपाईँले टेक्सहरू राखेर बिनै ग्राफिक डिजाइनिङको कुरा हो र तपाईँले यसमा चाहिँ टेक्सहरू एडिटिङ गर्न सक्नुहुन्छ फर्स्टमा हामी टुल्सको बारेमा जानु जस्तो यो टुल्स हो र यो टुल्स प्यारालाई चाहिँ तपाईँले विभिन्न कुराहरू सेलेक्ट गर्नेदेखि लिएर धेरै कुराहरू जस्तो यहाँनिर टेक्स्ट सेलेक्ट गरिरहेको छ यस्तो अवस्थामा हामी यसमा टेक्स्ट टाइपिङ गर्न सक्छौँ यसको नाम हो टेक्स्ट टुल यो सबै कुराहरू एकैपटक नजान हामी प्रत्येक स्टेप बाई स्टेप फोटोसप चाहिँ प्रत्येक पार्थ और स्टेप बाई स्टेप हेरू नुझ् सकूँगा हम स्टेप बाई स्टेप सीखना चाहूँ नाम से ओरिजिनल टेक्स्ट टुल राइट क्लिक करूँ इसको टेक्स्ट टाइप करने टूल भी फरक फरक है जो हम इसको यूज यूज करना सीखों जस्त मैं देखना सकूँ अप्सन बार रख री ये देखना सकूँ लेयर चा चा र लियर चाहिँ हामीले कसरी बन्छ यो कुरा पनि हेरौँ जस्तो हामी एउटा टेक्स्ट टाइप गर्न चाहनुहुन्छ भने टपमा लगेर यसरी जानेर क्लिक गर्नुहुन्छ त्यहीँनिर चाहिँ क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईँको फन साइज अलरेडी यसमा देखाइरहेको छ र यो चाहिँ पिटी भनेर अप्सन बारमा देख्न सक्नुहुन्छ यो चाहिँ कति राख्न चाहनुहुन्छ तपाईँले चाहिँ आफ्नो सेलेक्ट गर्नु होला र यसमा चाहिँ कुनै पनि तरिकाबाट यतातिर देख्न सक्नुहुन्छ यो टुल्समा आएर चाहिँ यतातिरको सेट फ्याकग्राउन्ड कलरमा तपाईँले कुनै पनि कलर सेलेक्ट सेलेक्ट गर्न सक्नुहुन्छ अथवा माथि गएर सेलेक्ट गर्नु होला र यसमा चाहिँ कस्तो खालको कलर सेट गर्न चाहनुहुन्छ त्यस्तै कलर सेट गरेर ओके गर्न सक्नुहुन्छ सेम कलर सेलेक्ट भइहाल्छ अब यसमा चाहिँ तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ टाइपिङ गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर टाइपिङ गरेँ र यसरी टाइपिङ गरेर चाहिँ तपाईँ यसको साइज सेलेक्ट गर्न सक्नुहुन्छ र यसलाई चाहिँ अब मुभ गर्न चाहनुहुन्छ भने जुन यो अप्सन मुभ टुल भन्ने अप्सन हुन्छ यसलाई चाहिँ क्लिक गर्नुहोला र मुभ टुलबाट चाहिँ जता पनि लगेर यसलाई चाहिँ राखन सकू रे तब टेक्स्ट एडिटिंग हो रहा जस्ट यहाँ पर फे अप्सन में आएगा देख देखना सकून यह लेयर पैलेट में बुझ् पड़ने कुछ फर्स्ट में तब को बैकग्राउंड है बैकग्राउंड पचाड़ी चाहे हमी आईटी एक्सपोर्ट कंप्यूटर भर चाहिए लियर बनो अब नेक्स्ट लेयर तभी फिर अर्ग टाइप कर फिर तब को अर्क लेयर बन लेर हमें जो लेयर में एडिटिंग करते लेयर से तबेक्ट कर इसी सेलेक्ट कर अब जस्तु टेक्स्ट कस्तो चाहनुहुन्छ यसलाई पनि यसरी सिलेक्ट गर्न सक्नुहुन्छ फेरी सिलेक्ट गरेर यसबाट कलर चेन्ज गर्दा पनि हुन्छ जसरी चाहिँ तपाई एडिट कर दी होता है तेरी तखन सकून अब एडिटिङ गर्ने कुराहरु भयो र यसमा चाहिँ जति पनि लेयरहरु तपाईले क्रिएट गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्छ सकू लेयर बनाउन सक्नुहुन्छ तर यो अप्सन रहेको छ डिलिट लेयर भन्ने अप्सनमा टच क्लिक क्लिक करूँ डिलीट भैया तब कु तरीका अब हमी सो टेक्स को टेक्स नहीं टाइप कर सकूल रखना सकूँ एवं अप्सन में सेप बनी जो मैं हाँ पैक्टिकल को जो इस ड्रग करें एटा लियर भाई सेप भो सेप कलर चाहे कस्तो रख् चाहूँ से सेप को कलर भी हे इसी सिलेक्ट कर सकून रेप में अब कई कुछ टेक्स्ट टाइप कर चाहू यसमा टेक्स्ट टाइप गर्न सक्नुहुन्छ र यसलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ यो चाहिँ यो सेभ मन परेन भने फेरि यसलाई चाहिँ यो जुन जस्ट यहाँनिर यो देखाउने अथवा सो अथवा हाइटवाला आँखावाला चिन्ह रहेको छ इन्डिकेट एन्ड लियर भिजिबिलिटी भनेको छ यसलाई क्लिक गर्नु पनि यसलाई चाहिँ हाइड गर्न सक्नुहुन्छ यदि तपाईँले यतिकै डिलिट गरिदिनु भने तपाईँको यो पुरै कलरमा फिल हुन्छ त्यस गर्दा यसलाई चाहिँ हाइड गर्नुलाई र यहाँदेखि यसरी डिलिट गर्न सक्नुहुन्छ र यो कुरा चाहिँ तपाईँको यहाँदेखि हटेर जान्छ अब हामी यति गरिसकेपछि जस्तो हामी लियरहरू कसरी खोल्ने लियरहरू हामीले फर्स्टमा चाहिँ लियरहरू को काम म बुझ बुझाउँदैछु अथवा कुनै पनि अप्सनमा फर्किन पऱ्यो भने चाहिन्छ तपाईँलाई हिस्ट्री प्यालेट अब यी हिस्ट्री प्यालेटबाट माथितिर फर्किँदै जानु भने तपाईँले के कामहरू गर्नुभयो त्यो चाहिँ फर्किन चाह सक्नुहुन्छ देख्नु स्टेप बाई स्टेप हामी हिस्ट्रीबाट फर्किन सक्छौँ र यो भनेको चाहिँ कलर हो र तपाईँले कलर चाहिँ कस्तो सेलेक्ट गर्न चाहनुहुन्छ त्यही कलर सेलेक्ट गर्नु होला अनि यतातिर देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड कलर र फोरग्राउन्ड कलर जस्तो ब्याकग्राउन्ड कलरमा हामी कुनै पनि कलर राख्न चाहनुहुन्छ भने जस्तो ब्याकग्राउन्ड कलरमा सेलेक्ट गरेर चाहिँ तपाईँले ब्याकग्राउन्डमा स्विच हानेर बटन रहेको छ स्विच फोरग्राउन्ड एन्ड ब्याकग्राउन्ड कलर भनेको छ ब्याकग्राउन्ड कलरमा सेलेक्ट गर्न चाहनुहुन्छ भने ब्याकग्राउन्डमा सेलेक्ट गर्न सक्नुहुन्छ जस्तो हेरेर गएर चाहिँ क्लिक गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा गएर लेयर सेट गर्नु होला र यसलाई चाहिँ ब्याकग्राउन्डमा सेट गर्नु र ब्याकग्राउन्डमा गएर चाहिँ कस्तो कलर राख्न चाहनुहुन्छ जस्तो कुनै पनि ब्याकग्राउन्डहरू सेट गर्न सक्नुहुन्छ जस्तो ब्याकग्राउन्ड चाहिँ यस्तो बनाउन चाहनुहुन्छ भने अब ब्याकग्राउन्डमा गएर फेरि अब यसमा सेप क्रिएट गर्नुभयो भने ए ब्याकग्राउन्डमा चाहिँ तपाईँको कलर सेट भइहाल्छ यसरी राख्न सक्नुहुन्छ र यसमा चाहिँ ब्याकग्राउन्ड कलर कुनै पनि कलरहरू देखाइरहन्छ अब यसमा गएर चाहिँ कुनै पनि कलर दिनुभयो भने देख्न सक्नुहुन्छ यो चाहिँ ब्याकग्राउन्डमा चाहिँ एउटा सेप क्रिएट भयो र अलरेडी तपाईँको पछाडिबाट चाहिँ कलर चाहिँ फिल भइहाल्यो यस्तो तरिकाबाट हामी बनाउन सक्छौँ र यी प्यालेटहरूलाई कसरी खोल्ने जस्तो हामी अब यसमा चाहिँ कुनै पनि तरिकाबाट फाइलमा गएर कुनै पिक्चरहरू खोल्नु छ भने ओपन गर्नु होला र यसमा चाहिँ तपाईँको यो प्यालेटहरू यो प्यालेटहरू कसरी बन्द हुन्छ अथवा कसरी ल्याउने भने ला क्लिक अन विन्डो अब विन्डोमा क्लिक गर्नु होला त्यसपछि टुल्स भन्ने अप्सनमा चाहिँ कहिलेकाहीँ यो टुल्स छैन भने टुल्सलाई चाहिँ हाइड गर्न मिल्छ र पुनः टुल्समा गएर ल्याउनु भयो भने मात्रै टुल्स प्यालेटमा सम्पूर्ण कामहरू हामी यी टुल्स प्यालेटको थ्रुबाट गर्न सक्छौँ र यसमा गएर फेरि अर्को अप्सनमा जाउँ र अप्सन भनेको चाहिँ यो माथि बारको काम पनि तपाईँले थाहा पाइसक्नु भएको छ प्रत्येक टुलहरू युज गर्दै गर्दा चाहिँ यो अप्सनमा चाहिँ देखाइदिन्छ र अप्सनबाट हामी अन्य कुराहरू जस्तो नेभिगेटर भनेको छ नेभिगेटर ल्याउनु चाहनुहुन्छ भने यतातिर यो नेभिगेटर हो अनि यस्तै गरेर कलर भनेको यो चाहिँ कलर हो यहाँदेखि यसलाई चाहिँ चेकमार्क हटाइदिनु पनि कलर पनि हट्छ लगाइदिनु पनि देखिन्छ र हिस्ट्री भनेको चाहिँ यो जुन हिस्ट्री छ यो फर्किनको लागि यो हिस्ट्री तपाईँले छैन भने हिस्ट्रीलाई पनि ल्याइदिनु होला र लियर यी सबै प्यालेटहरू तपाईँको लागि महत्त्वपूर्ण रहेको छ यी प्यालेटहरूलाई चाहिँ प्यालेट तपाईँले खोल्न जरुरत छ र टेक्स्ट एडिटिङको लागि चाहिँ हामी क्यारेक्टर प्यालेट खोल्न सक्छौँ क्यारेक्टर खोलिदिनु भयो भने तपाईँको यहाँनिर एडिटिङको लागि चाहिँ सजिलो हुन्छ जस्तो यहाँनिर यसलाई चाहिँ फन साइज कन्ट्रोल सेप प्लस ग्रेटर देन गर्नु भने साइज बढ्यो र यसलाई चाहिँ बोल्ड राख्न सक्नुहुन्छ अथवा कुनै पनि तरिकाले बोल्ड नै रहेछ अनबोल्ड गर्न चाहनुहुन्छ भने बोल्ड गर्न चाहनुहुन्छ भने इटाली गराउन चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ यसको चाहिँ इफेक्टहरू बदलि जा तडिटिंग को एकदम महत्वपूर्ण क्या रखे जस्तों सब लेटरला कैपिटल बनाने चाहूँ बिस्तार इसको कुछ जानकारी कराते जाने कट करना सकूँ रैलेट भी काम करने हम खोलने तरीका मात्र सिकूँ अब इस हमी पिक्चर खोल पर्ने अवस्था में हमें यही कुछ सेव कर सकूँ फाइलमा गएर सेभ गरिदिनुभयो भने अब तपाईँको यो कुरा चाहिँ सेभ भइहाल्छ ओपन गर्नको लागि अथवा न्यू फाइल क्रिएट गर्नको लागि तपाईँले सर्टकटबाट पनि गर्न सक्नुहुन्छ फाइलमा नगइकन कन्ट्रोल सि कन्ट्रोलसँग एन गर्नुभयो भने न्यू फाइल आउँछ कन्ट्रोलसँग ओ गर्नु भने ओपन गर्न सक्नुहुन्छ तर यहाँदेखि ओपन गर्नको लागि यहाँनिर सर्टकट के हेर्नु होला जस्तो कन्ट्रोल प्लस ओ गर्नुभयो भने ओपन हुन्छ जस्तो मैले हाँ कुनै पनि एउटा पिक्चर खोल दिए हामी कुनै पनि पिक्चर सेट गर्नको लागि जस्ट एउटा पिक्चर ले मैले यहाँ गरे र ओपन कर अब यो पिक्चर से र यसलाई चाहिँ हाँ म्याक्स क्लिक कर अगड़ी देखी रू हेर देख्न सकन यो बटनमा टच क्लिक पूरे तपाईले रिस्टोर डाउन अप्सन में करूँ जति हाँ खोल्नुहुन्छ त्यति तीटा पिक्चर तपाईले शो हुन्छ यसलाई चाहिँ हामी यसको साइज इफेक्टहरू र यसलाई एडिटिङ गर्ने कुराहरू हामी अझै पनि गर्दैनौँ र फर्स्टमा चाहिँ हामी यसमा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त्यो पनि जानौँ जस्तै यहाँनिर यो क्लिक गर्नु भने अहिले यसमा आउनु भने यसको चाहिँ छुट्टी छ लिएर देख्न सक्नुहुन्छ र यो चाहिँ ब्याकग्राउन्डमा खुलिरहेको छ र ब्याकग्राउन्डलाई चाहिँ यसमा सेट गर्न चाहनुहुन्छ भने जा यसलाई चाहिँ यहाँदेखि कुनै पनि लेयर सेलेक्ट गर्नु होला र लेयरबाट आएर यसलाई चाहिँ चुज गर्न सक्नुहुन्छ यसलाई चाहिँ थिचिराखेर रा, जुन हामीले मुभ टुलको अप्सनबाट थिचिराख्नुभयो भने यसलाई चाहिँ हालेर ड्रया गर्न सक्नुहुन्छ ड्रया गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यो पिक्चर चाहिँ हाम्रो पेजमा चाहिँ आइसकेको छ अब यसलाई रिसाइजिङ गर्नको लागि चाहिँ कन्ट्रोलसँग टी प्रेस गर्नुभयो भने यसको चाहिँ रिसाइजिङ भइहाल्छ देख्न सक्नुहुन्छ अब यो चाहिँ रिसाइजिङ भइहाल्छ तपाईँले हेरेर जति पनि कुराहरू छ म यसमा सम्पूर्ण कुराहरू जानकारी गराउने छ हामीले चाहिँ फर्स्टमा सिक्ने भनेको यिनै कुराहरू टेक्स्ट एडिटिङ गर्न सक्नुहुन्छ र टेक्स्टको लागि चाहिँ तपाईँले हेरेर फन्डहरू कस्तो राख्ने फन्ड चुज होला र यसको लागि चाहिँ हेरेर कस्तो फन्टमा र कति पिटीमा राख्ने र कस्तो इफेक्टमा चाहिँ हेरेर देखाउने लेफ्ट राइट सेन्टर कसरी बनाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नेको तरिका र यी प्यालेटहरू चाहिँ तपाईँको लागि कुन कुन प्यालेटहरू इम्पोर्टेन्ट छ त्यो पनि बुझिसक्नु भएको छ यसरी हामी यो फर्स्ट पार्ट वान रहेको छ पार्ट टूमा पनि हामी इफेक्टहरू कसरी दिने र हामी फोटो एडिटिङको कुरादेखि लिएर हामी सम्पूर्ण कुराहरू मैले चाहिँ अहिले सुरुमा चाहिँ नयाँ डकुमेन्ट र फोटोहरू कसरी खोल्ने त्यो कुराहरू चाहिँ सिकाएँ र यसलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नु होला र सेभ गरिसकेपछि तपाईँको हालेर कस्तो अप्सनमा सेभ गर्न चाहनुहुन्छ टिआइएफएफ भन्ने फर्मेट इसार्णु छ टिआइएफएफ फर्मेटमा सेभ गर्नुभयो भने पुनः यसलाई खोल्दाखेरि सेम जस्तो लियरहरू अथवा कुनै पनि तरिकाबाट पुनः यसलाई एडिटिङ गर्न सक्नुहुन्छ तर तपाईँले यहाँदेखि कुनै पनि टिआइएफ अथवा पिएचडी फर्मेटमा सेभ गर्नु होला एडिटिङ पुनः एडिटिङ गर्न चाहनुहुन्छ भने र यसलाई फोटोको रूपमा हेर्न चाहनुहुन्छ भने चाहिँ जे जेपिजीमा सेभ गर्नु भने अझ राम्रो इफेक्टिभ देखिन्छ यी फोटोहरू चाहिँ जेपिजी फर्मेटमा छन् र तपाईँको मोबाइलमा चलाउनको लागि पनि जेपिजी फर्मेट युज हुन्छ र एडिटिङको लागि हो पुनः यसैमा एडिटिङ गर्न चाहनुहुन्छ भने चाहिँ टिआइएफ फर्मेटमा सेभ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ र यसलाई सेभ भयो भने चाहिँ तपाईँको आएर ओके गर्न सक्नुहुन्छ इस सकूल रही फोटोलाज कर इस यहाँ क्लोज करें क्लोज कर पुनः इसलिए ओपन कर चाहूँ डक्युमेंटला यहाँ देर देखना सकूँ टीआईएफ फर्मेट में रहेर इस फिर पुनः तैयार यहाँ पर एडिटिंग कर सकूल सेलेक्ट कर कर जो इसमें लेयर में क्लिक्बू कुयर आपने लेयर मात्र सिल्ड लेयर पर सेलेक्ट कर जानूल येयर से कुछ फोटो यहाँ लेयर में सिल्कट कर इसको रिशाइजिंग को कंट्रोलसंग टी प्रेस करूँ इस रिसाइजिंग कर सकता सिपसँग थिचेर चाहिँ यसरी सिपसँग थिचेर गर्नु सक्नुहुन्छ यसरी देख्न सक्नुहुन्छ यसरी चाहिँ यो चाहिँ रिसाइजिङ हुन्छ ल जस्तै यो चाहिँ माथि चाहिँ तल चाहिँ पछाडितिर लाग्न चाहनुहुन्छ भने यसलाई चाहिँ ब्याक यसलाई चाहिँ तलतिर मुभ गर्न सकिन्छ यसलाई इन्टर गर्नु पहिला र यसलाई चाहिँ तलतिर मुभ योभन्दा अगाडितिर लियर बनाउनु भयो भने चाहिँ यो चाहिँ पछाडि जान्छ देख्न सक्नुहुन्छ अब यसलाई अझ पछाडि बनाउन चाहनुहुन्छ भने तलतिर लगाउनु होला जति अगाडितिर लग्नुहुन्छ त्यो चाहिँ अगाडितिर म भइहाल्छ देख्न सक्नुहुन्छ हामी यो चाहिँ पछाडितिर म भइहाल्यो यस्तो तरिकाबाट हामी यो फर्स्ट एडिटिङ गर्ने तरिका चाहिँ तपाईँले भएको छ यो त थियो एडप फोटोसपको पार्ट वानको ट्युटोरियल तपाईँले यो भिडियो हेरिसकेपछि एड फोटोसपमा चाहिँ थोरै भए पनि केही कुरा जानिसक्नु भएको छ तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुला आफ्ना सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गर्नु होला विभिन्न महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू हेर्न चाहनुहुन्छ र एउटा फोटो सब चाहिँ तपाईँले कम्प्लिट सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुला र छिउमै रहेको बेलायकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुला र विभिन्न महत्त्वपूर्ण भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु छिटै नै नेक्स्ट पार्ट पार्ट टू लिएर आउने नै छु यति भन्दै बिदा माग्छु हवस् त धन्यवाद जय नेपाल